स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले 52 हप्ताको लो मूल्यमा आइपुगेका फन्डामेन्टली स्ट्रङ रहेका कम्पनी र विगत राम्रो रहेको एउटा कम्पनीमा कतिपय कम्पनीहरू ब्लू चिपको नामले परिचित कम्पनीको बारेमा जानकारी लिएर आएका छौं। यी कम्पनीहरू अहिले 52 हप्ताको लो मूल्यको नजिकमा छन् अथवा कतिपय 52 हप्ताको लो मूल्यमै छन् र यति बेला चाहिँ यी कम्पनीहरूमध्ये कतिपयलाई हामीले अब लङ टर्मको लागि पनि इन्भेस्टमेन्ट गर्ने बेला भएको हुनाले हामीले तपाईहरुलाई जानकारीको रूपमा यो भिडियो चाहिँ लिएर आएका छौं। तथापि यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्न सक्ने क्षमतालाई मध्यनजर गर्दै लगानी गर्नुहोला भन्ने हाम्रो अनुरोध पनि रहन्छ। र आजको जानकारीतर्फ लाग्नु अगाडि तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी, लेटेस्ट अपडेटहरु, मार्केटको प्रत्येक दिन अपडेट र तपाईका जिज्ञासाहरुको समयमै प्रतिक्रिया चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stock_ideas हानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाउनु भयो भने नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी मैले भने जस्तै विविध जानकारी, लेटेस्ट अपडेट, मार्केट अपडेट र तपाईका जिज्ञासाहरुको समयमै प्रतिक्रियाहरु प्राप्त गर्नुहुनेछ। अब लागौं आजको जानकारीतर्फ। आज मैले अघि नै तपाईलाई लिस्ट देखाइसके कि हामीले आजको बसाइमा फन्डामेन्टली स्ट्रङ हुँदै पनि विविध कारणले अहिले नेप्सेमा चाहिँ 52 हप्ताको लो मूल्यको नजिकमा आइपुगेका कम्पनीको बारेमा जानकारी लिएर आएका छौं। र यसमध्ये पहिलो कम्पनी आज मैले तपाईहरुमा जानकारी राख्दै छु त्यो रहेको छ एसडीएल। राम्रो विगतमा राम्रो इतिहास रहेको एसडीएल अर्थात हिमालयन डिस्टिलरी लिमिटेड अहिले चाहिँ तपाईको 52 हप्ताको लो मूल्यको नजिकमा छ। एक वर्षको अवधिमा हेर्नुहुन्छ भने 58.66% ले घटेको छ। एक वर्ष अगाडि यो कम्पनीमा लगानी गरेका साथीहरूले 58.66% ले गुमाउनु भएको छ। के अब यसमा लामो समयको लागि लगानी गर्ने समय भएको हो भन्ने सन्दर्भमा आज हामी कुरा गर्ने छौं। तपाईले हेर्नुहुन्छ भने 1577 मा यसको मूल्य चलिरहेको छ। 52 हप्तामा यो कम्पनी 4100 सम्म पुगेको र तल झर्दा 1540 सम्म झरेको देखिन्छ। यो कम्पनीले यो आर्थिक वर्षमा लाभांश घोषणा गरेको छ। बुक क्लोज भएको छैन। 15% नगद लाभांश र 10% बोनस शेयर गरी 25% लाभांश घोषणा गरेको छ। त्यति नराम्रो लाभांश चाहिँ होइन। यतिको 25% लाभांश दिँदै पनि यो कम्पनीमा भने रियाक्सन खासै राम्रो आउन सकेको छैन। त्यसको मुख्य कारण के हो त भन्दा यसको रिपोर्ट नै हो। रिपोर्ट यसको त्यति सन्तोषजनक आएन। तपाई हेर्न सक्नुहुन्छ हिमालयन डिस्टिलरीको खुद नाफासँगै अधिकांश सूचकमा गिरावट भनेको छ। ईपीएस 17 समथिङ आएको छ। अब नेट प्रॉफिट चाहिँ 18 कति प्रतिशत 51.24% ले यो आर्थिक वर्षमा घटेको छ। अधिकांश सूचकहरू के छन् त भन्दा माइनसमा गइरहेका छन्। नेटवर्थ पर शेयर अर्थात बुक भ्यालु हेर्नुस् त 59.23% ले घटेको छ यो आर्थिक वर्षमा। पहिलो क्वार्टरको रिपोर्टहरू तुलना गरेर हेर्दाखेरि गत आर्थिक वर्षमा 201 भएको अहिले 142 मा आएको छ। यसले चाहिँ अत्याधिक रूपमा चाहिँ तपाईको लाभांशको रूपमा बोनस शेयर दिँदाखेरि यस्तो हुन गएको देखिन्छ हैन। त्यसकारणले पनि अहिले मूल्य एकदमै घटेको छ। यो सन्दर्भमा चाहिँ के गर्ने भन्ने चाहिँ धेरै साथीहरूले सवाल पनि गर्नु भएको थियो। अहिले 52 हप्ताको लोमा छ। मैले साथीहरूलाई यो मूल्यमा बिक्री गर्नको लागि चाहिँ कमसेकम सजेस्ट गर्न सक्दिन। अहिले चाहिँ तपाईले होल्ड नै गर्ने हो। एउटा राम्रो सपोर्टमा आएको छ। ट्रेन्ड लाइन नै खिचेर हेर्छौं भने पनि एउटा ट्रेन्ड लाइनमा अब आएर बसेको देखिन्छ। त्यसकारण मैले यो कम्पनीको सन्दर्भमा चाहिँ के भन्छु भने यो कम्पनीले फेरि पनि यदि तपाईले बेच्ने नै हो भने पनि 2000 को बिन्दुतिर चाहिँ बेच्ने फेरि अर्को मौका यो कम्पनीले दिन्छ। र अर्को कुरा अब हामी बियरिस बजारको अन्त्यतिर भएको हुनाले यो कम्पनी पनि अब बुलिस यात्रा तय गर्न थालिसकेपछि मतलब नेप्सेमा बुलिस यात्रा सुरु भयो भने यसमा पनि हामीले एउटा राम्रो ग्रोथ चाहिँ देख्छौं नै। अब बुलमा पुरानो मूल्यमा पुग्ला नपुग्ला तर 2200 सम्म चाहिँ यो कम्पनीलाई देख्छौं भन्ने मलाई लाग्छ। यसर्थ यदि तपाईले लामो समयको लागि किन्न खोज्नु भएको छ भने लामो समयको लागि चाहिँ म त्यति धेरै रिकमेन्ड गर्दिन यो कम्पनीलाई नेक्स्ट रिपोर्टसम्म। तर तपाईसँग छ भने एभरेज गर्नुस् र पछिल्लो समय किनेको हो भने होल्ड गर्नुस् र 2000 तिर तपाई यसरी एभरेज गर्नुस् कि त्यसको एभरेज गर्दाखेरि चाहिँ तपाईको एभरेज मूल्य 2000 भन्दा तल बसोस्। त्यसपछि तपाई त्यो मूल्यमा गयो भने निस्किन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। लामो समयको लागि इन्भेस्टमेन्टको लागि पनि बिस्तारै तपाईले एकुमुलेसन गर्न सक्ने जोनमा चाहिँ यो हो भन्ने मलाई लाग्छ है त।
र अर्को कम्पनी रहेको छ एनआइसी एसिया। यो एनआइसी एसिया बैंक पनि अहिले 52 हप्ताको लो मूल्यको नजिकमा आइसक्यो। 52 हप्ताको लो मूल्य हेर्नुहुन्छ भने 490 छ, अहिले बजारमा 495 मा कारोबार चलिरहेको छ। भनेपछि यो कम्पनी पनि अब एउटा 52 हप्ताको लो मूल्यमा आएको छ। मैले यो कम्पनीलाई भने अब लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न उपयुक्त छ भन्ने चाहिँ रिकमेन्ड गर्न सक्छु है। एनआइसी एसिया चाहिँ धेरै हिसाबले अब लामो समयको लागि इन्भेस्टमेन्ट गर्ने बेला भएको जस्तो मलाई लाग्छ। उसो त यसका केही इन्डिकेटरहरू त्यति राम्रो देखिएका छैनन् हैन। यसको चाहिँ रिपोर्ट हेरौँ भनेको बैंकरको मुनाफा घट्यो, यसको त रिपोर्ट यसमा राखेको रहेनछ हैन। म तपाईलाई देखाउँछु भनेको थिएँ। ओके सरी, फेरि हेरौँला। एनीवे अब अन्य इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ तपाईको 52 हप्ताको लो मूल्यको नजिकमा छ। 52 हप्तामा 861 सम्म पुगेको यो कम्पनी अहिले 495 मा छ। एक वर्षकै अवधिमा 28.48% ले घटेको छ। इपीएस 27.09 छ, पी रेशियो 18.29 छ र बुक भ्यालु राम्रो छ 202। यदि तपाईले लामो समयको लागि किन्ने सोच बनाउनु भएको छ एनआइसी एसिया भने अब तपाईले किन्ने बेला चाहिँ भएको हो। बिस्तारै बिस्तारै एड गर्दै जाँदा हुन्छ है यो कम्पनी चाहिँ। अर्को कम्पनी छ नबिल है। तपाई नबिल पनि यसपछि हेर्ने छौं। यसको न्यूजमा यसमा पनि हुन सक्छ रिपोर्ट। मैले पहिला एनआइसी एसियाकै रिपोर्ट तपाईलाई देखाउँछु। यसको अधिकांश सूचकमा गिरावट आएकै कारणले मूल्य घटेको हो, तर एउटा मात्रै क्वार्टरको रिपोर्टलाई आधार मानेर सबै डिसिजन लिनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। तपाई हेर्न सक्नुहुन्छ रिजर्भ एन्ड सरप्लस 14.61% ले घटेको छ। डिपोजिट फ्रम कस्टमर भने बढेको छ जुन राम्रो पक्ष हो। लोन एन्ड एडभान्स टु कस्टमर्समा 12.35% को बढोत्तरी छ भने तपाईको नेट इन्ट्रेस्ट इन्कम पनि घट्यो। त्यसपछि गएर तपाईको टोटल अपरेटिङ इन्कम पनि घट्यो। नेट फी एन्ड कमिसन इन्कम चाहिँ बढेको देखिन्छ। डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ यसको चाहिँ देखिएन, अहिले नेगेटिभमा देखिन्छ। त्यस कारणले पनि विविध कारणले यो कम्पनी घटेको छ। तर नेक्स्ट चाहिँ तपाईको कमिङ क्वार्टरको रिपोर्टहरुमा चाहिँ यसले रिपोर्ट सुधार्न सक्छ, बिजनेस बढाउँदै जान्छ भन्ने मलाई विश्वास लाग्छ। यदि तपाईलाई पनि विश्वास लाग्छ भने मात्रै यो कम्पनीमा चाहिँ इन्भेस्टमेन्ट गर्ने बेला भएको चाहिँ हो है त। नबिल अर्को रहेको छ नबिल बैंक। एक हिसाबले ब्लू चिप नै मान्छु। स्टिल नाउ मैले यो कम्पनी प्रति त्यति नराम्रो धारणा बनिसकेको छैन। अहिले 505 मा छ। 52 हप्ताको लो मूल्य हेर्नुहुन्छ भने 498 रुपैयाँ छ भने अहिले अब यो 498 को नजिक नै मान्न पर्यो। इपीएस 21.72 छ, पी रेशियो चाहिँ 23.25 छ, बुक भ्यालु 218 देखिन्छ। त्यसकारण धेरै जसो चाहिँ के छ त भन्दा यसको फन्डामेन्टल इन्डिकेटरहरू अझै पनि बलिया नै छन् हैन। अब यसको रिपोर्टको कुरा गर्दाखेरि चाहिँ हेरौँ यसको रिपोर्ट कस्तो देखिन्छ। नबिल बैंकको रिपोर्ट पनि म तपाईलाई देखाउँछु। अलिक टाइम भने बढी लाग्ने भयो, त्यसको लागि चाहिँ सरी छ। नबिल बैंकको चाहिँ तपाई हेर्न सक्नुहुन्छ यहाँ कस्तो देखिन्छ त अवस्था भन्दा इपीएस तपाईको 5.70 रुपैयाँले घटेको छ। नेटवर्थ मा बढोत्तरी घटाको केही पनि देखाएन। नेट प्रॉफिट तपाई हेर्नुहुन्छ भने 6.51% ले घटेको छ। नेट इन्ट्रेस्ट इन्कम भने बढेको छ। यसमा भने त्यसरी एकदम ह्याबिली गिरेको चाहिँ छैन। कतिपय इन्डिकेटरहरुमा चाहिँ जस्तो रिजर्भ बढेको छ हैन, त्यसपछि रिटेनिङ अर्निङ बढेको छ, त्यसैगरी डिपोजिट फ्रम कस्टमर बढेको छ। त्यसकारणले त्यति होपलेस हुनुपर्ने अवस्था चाहिँ नबिलमा छैन। यो कम्पनी पनि अब लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न चाहिँ तपाईले बेला भएको हो भन्न सक्छु मैले। बिस्तारै गर्दै एड गर्न सक्नुहुन्छ है त। अर्को अब कुनै बेला मार्केटमा निकै राम्रो चाम भएको कम्पनी हो जेबीएलबी। उसो त अहिले समग्र माइक्रो फाइनान्सको रिपोर्टमा अलिकति प्रब्लम देखिएको कारणले एकदमै घटेका छन् र जेबीएलबी पनि राम्रैसँग घटेको छ। एक वर्षको अवधिमै यो 56.09% ले घट्यो। 52 हप्ताको लो हेर्नुहुन्छ भने 1218 छ भने अहिले 1223 मा चलिरहेको छ भनेसी अब यो 52 हप्ताको लोमा छ। अब बिस्तारै बिस्तारै गर्दै किन्ने बेला चाहिँ भएको हो। यो कम्पनी पनि फन्डामेन्टली राम्रै छ। तथापि यसको पनि रिपोर्टको कुरा गर्दाखेरि चाहिँ रिपोर्ट यसको पनि त्यति राम्रो नआएको कारणले जेबीएलबी को हैन, जस्तो इपीएसहरु राम्रैसँग घट्यो, धेरै चाहिँ राम्रो रिपोर्ट आउन सकेन।
त्यसकारणले पनि यो कम्पनी घटेको हो। तपाईँ हेर्न सक्नुहुन्छ नेटवर्थ पर सेयर चाहिँ राम्रै छ 263 भनेको नराम्रो कुरो भएन। नन पर्फर्मिङ लोन हेर्नुहुन्छ भने 2.39 छ। गत आर्थिक वर्षको फर्स्ट क्वार्टर रिपोर्टभन्दा 1.48% बढेको छ एनपिएल, जुन राम्रो कुरा भएन है। नेट प्रफिट हेर्नुहुन्छ भने 50.09% घटेको छ। यसको नेट प्रफिट जति घटेको छ बजारमा मूल्य पनि त्यही हिसाबले घटेको छ भनेर बुझ्दा पनि हुन्छ तपाईले। सो रिपोर्ट नराम्रो आयो अथवा यसको लाभांश क्षमता कमजोर भयो भनिराख्दाखेरि यसको मूल्यमा पनि ह्याप्पीली डिस्काउन्ट पाएका छौँ नि त हामीले। त्यसकारणले चाहिँ अब त्यति धेरै डराउने बेला चाहिँ होइन है। अब बिस्तारै बिस्तारै यदि चाहिँ मार्केटमा रहने हो कमाउने नै हो भने यस्ता कम्पनीहरुमा आँखा चाहिँ लगाउँदै गर्नुस् है साथीहरु, मैले यति नै भन्छु। अर्को छ तपाईको एमएलबीएसएल महिला लघुवित्त पनि अहिले चाहिँ 52 हप्ताको लो मूल्यको नजिकमा आइपुग्न थालेको छ। 1559 रुपैयाँ यसको बजारमा अहिले कारोबार भइरहेको मूल्य हो। 52 विक्स हेर्नुहुन्छ लो भने 1535 भनेपछि एकदम 52 हप्ताको लोको नजिक छ। एक वर्षमा 61.06% ले घटिसकेको छ। ईपीएस 20 छ, पी रेशियो 77 छ, बुक भ्यालु 217 छ। अब यी माइक्रो फाइनान्सहरुले आगामी क्वार्टरमा रिपोर्ट सुधार्छन् भन्ने मलाई लाग्छ है। त्यो हिसाबमा चाहिँ अब यसरी घटेको बेलामा चाहिँ बजारमा कुनै बेला राम्रो चाम भएको कम्पनी पनि हो। लाभांशको इतिहास हेर्नुहुन्छ भने 50-50 दिएको छ। यो आर्थिक वर्षमा पनि केही देला हैन र आगामी आर्थिक वर्षहरुमा यिनीहरुले रिपोर्ट चाहिँ सुधार्दै लैजालान् भन्ने यदि तपाईलाई ट्रस्ट लाग्छ भने एमएलबीएसएल पनि तपाईले अब बिस्तारै बिस्तारै एड गर्ने बेला चाहिँ मजाले भएको हो। तपाई हेर्न सक्नुहुन्छ के छ त यसको अवस्था भन्दा नेटवर्थ पर शेयर राम्रै छ 212 हैन। त्यसपछि यसको नेट प्रफिट हेरौं त 19.12% ले घटेको देखिन्छ। त्यसैगरी नेट इन्ट्रेस्ट इन्कमको कुरा गर्नुहुन्छ भने 5.75% ले बढेको छ र सबैभन्दा हामीले माइक्रो फाइनान्समा हेर्नुपर्ने कुरा चाहिँ एनपीएल हो, जो 5 भन्दा तल भएकोलाई मात्रै हेर्नु होला। यसमा पनि 4.94% छ, जो अब ठिकै छ, एउटा वांछित सीमा भित्र रहेको हुनाले यो कम्पनी पनि एउटा वाच लिस्टमा राख्न लायक कम्पनी बनेको छ हो भन्ने मलाई लाग्छ है त। त्यसैगरी अर्को कम्पनी छ नेस्टो। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था पनि अब वाच लिस्टमा राख्न लायक कम्पनी भइसकेको छ। घटेर 1426 रुपैयाँमा आइसकेको छ। एकै वर्षको अवधिमा 57.24% ले घटिसक्यो। 52 हप्ताको लो मूल्य 1420 छ र अहिले 1426 मा कारोबार भइरहेको छ। 52 हप्तामा यो कम्पनी 3540 सम्म पुगेको थियो। अब यो कम्पनीलाई पनि तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ। 7879 मा यसले 17.93% नगद लाभांश दिएको थियो। फन्डामेन्टली राम्रै कम्पनी हो, तथापि अब उही माइक्रो फाइनान्सको रोगले यसलाई पनि सताएको छ। त्यसकारणले गर्दा यो कम्पनीको मूल्य पनि ह्याप्पीली घटेको देखिन्छ हैन। यसमा चाहिँ यसको रिपोर्ट आएको रहेनछ कि जस्तो लाग्यो। कहिले गयो हेरौँ त। छैन, यसको रिपोर्ट चाहिँ मैले भेटाइन। मेरो लगानीमा रहेछ भने एकचोटी हेरौँ। छैन, नेस्टोको रिपोर्ट आएको रहेनछ है साथीहरु। जस 52 हप्ताको लो मूल्यमा छ, यसलाई पनि तपाईले वाच लिस्टमा राख्नु होला है त। अर्को कम्पनीको रहेको छ नेपाल बैंक लिमिटेड। नेपाल बैंक लिमिटेड यो एउटा कम्पनी यस्तो कम्पनी हो जसको चाहिँ मूल्य अहिले बुक भ्यालु भन्दा तलतिर आइरहेको छ। तलतिर छ है। बुक भ्यालु भन्दा सस्तो मूल्यमा तपाईले पाउनु भएको छ यो कम्पनी। घट्न त उसो त दिनदिनै घटिरहेको छ, अझै पनि घट्ने क्रम जारी नै छ। ईपीएस 30.88 छ, पी रेशियो 60.57 छ। यो कम्पनी रिकमेन्ड गर्नुको एकमात्र कारण के छ त भन्दा यसको बुक भ्यालु भन्दा बजारको मूल्य सस्तो छ। यस्तो बेला लगानी गर्दा हामीलाई रिस्क भन्दा रिवार्ड बढी हुने भएको हुनाले नेपाल बैंक लिमिटेडलाई तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यसकारणले मैले तपाईलाई यो कम्पनी आज जानकारीमा राखेँ है त। र यो 52 हप्ताको लो मूल्यको नजिकमा छ। तपाईले हेर्नुहुन्छ भने यसको लाभांशको इतिहास हेर्नुहुन्छ भने राम्रै छ। यसको रिपोर्ट हेरौँ एकचोटी। नेपाल बैंक लिमिटेडको रिपोर्टमा कस्तो देखिन्छ त। नेपाल बैंक लिमिटेडको रिपोर्ट पनि त्यति धेरै उत्साहजनक चाहिँ पक्कै नहोला हैन। अब यो यहाँनिर तपाई हेर्न सक्नुहुन्छ ग्राम नम्बर अनुसार नेपाल बैंक 110 रुपैयाँले अन्डर भ्यालु छ। अरु कुन कुन बैंकको अवस्था कस्तो छ भनेर चाहिँ एउटा न्यूज पनि राखेको रहेछ हैन। तपाई हेर्न सक्नुहुन्छ नेपाल बैंक लिमिटेड अहिले 110 रुपैयाँले चाहिँ अन्डर भ्यालुड देखिएको छ हैन। त्यसैगरी तपाईले अन्डर भ्यालुड भएका अन्य कम्पनी हेर्नुहुन्छ भने एडीबीएल 56 रुपैयाँले अन्डर भ्यालुड देखिन्छ। सीजेडबीआईएल
त्यसपछि यिनी लगायतका धेरैजसो ब्याङ्कहरू अहिले अन्डर भ्यालुड भइसकेका छन् हैन। त्यसकारणले नेपाल ब्याङ्क लिमिटेडलाई चाहिँ तपाईले एउटा वाच लिस्टमा राख्न लायक कम्पनी बनेको छ। मैले यति नै भने। यसको रिपोर्ट चाहिँ नेपाल ब्याङ्क लिमिटेडको रिपोर्ट हेर्न खोजेको। रिपोर्ट पनि हेर्दाखेरि भिडियो अलिकति लामो भयो साथीहरू, टाइम लाग्यो। रिपोर्ट हेर्दाखेरि कस्तो देखिन्छ त भन्दा नेटवर्थ हेर्नुहुन्छ भने 248 छ नेटवर्थ। त्यसैगरी अर्निङ पर शेयर 3.88 भयो। एनपीएल चाहिँ 3.84 छ है। त्यसैगरी नेट प्रफिटमा एकदम भारी गिरावट भएको कारणले कम्पनी घटेको देखिन्छ। 76.43%ले नेट प्रफिट घटेको छ हैन। इम्पेरिमेन्ट चार्ज हेर्नुहुन्छ भने 525%ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम मात्रै बढेको छ। धेरैजसो इन्डिकेटरमा यसको नेगेटिभ आएको कारणले गर्दा मतलब घटिरहेको कारणले कम्पनी यसरी घटेको छ। तपाईले यो कम्पनीलाई चाहिँ अब बाई एट द ब्याड न्युज भन्ने कुरा मान्नुहुन्छ भने तपाईले बिस्तारै वाचेसमा राखेर किन्न सक्नुहुन्छ। अर्को कम्पनी एउटा 52 हप्ताको लोमा आएको कम्पनी हो रुरु कम्पनी, जो फन्डामेन्टली स्ट्रङ हाइड्रोमा पर्छ। तर मैले तत्काल किन्नको लागि रिकमेन्ड गर्दिनँ। अब आजको टपिकमा चाहिँ 52 हप्ताको लो मूल्यको नजिक भएका कम्पनीको जानकारी लिएर आएको हुनाले 674 यसको 52 हप्ताको लो मूल्य छ र यसको मूल्य 688 मा चलिरहेको हुनाले मैले जानकारीमा लिएर आएँ। यो चाहिँ अब 2024 मा चाहिँ यसको लक इन पिरियड पनि खुल्दै छ। त्यसकारण त्यति लामो समयको लागि सोच नबनाउनु होला। तर बजारमा बाइ सेटअप बनेको बेला अब तपाईँ अहिले तत्काल चाहिँ रिस्क देखेको छु मैले यसमा हैन। यो यदि यो जुन छ यो सपोर्ट यति राम्रो लामो लाइनको चाहिँ सपोर्ट छ, यो जुन साइडवेजको यसलाई ब्रेक डाउन गर्छ भने कहाँसम्म पुग्छ भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईले यो कम्पनीलाई तत्कालको लागि चाहिँ नहेर्नु होला। केही समय यसलाई चाहिँ वाच लिस्टमा राख्न हुने फन्डामेन्टली स्ट्रङ कम्पनी चाहिँ हो है। त्यति कुरा चाहिँ म ढुक्कका साथ भन्न सक्छु। इपीएस 29.53 छ, पी रेशियो 23.33 छ। तर हाइड्रोको समस्या तपाईले बुझिहाल्नु भयो। जस्तो कि तपाईको एमएल देख्नुभयो, कुनै बेला चाहिँ रुरु जस्तै माथिल्लो रेन्जमा बसेको कम्पनी हो, लक इन पिरियड खुल्दा बित्तिकै कसरी घट्यो, आज अलिकति फर्किने प्रयास गरेको छ। तथापि यसमा कति धेरै गुमाउनु भयो त साथीहरूले हैन। यहाँ साइडवेज छ भनेर किनेकाहरूले हेर्नुस् त कति धेरै लस गर्नुभयो विदिन सर्टेन पिरियड अफ टाइम। त्यसकारण हाइड्रोमा चाहिँ एकदमै जोखिम पनि छ, होशियार रहनुपर्छ। युएमआरएच पनि एकचोटि हेरौँ त कस्तो छ अवस्था। अब यसमा भने अब बिस्तारै अब राम्रो सिनारियो देखिन थालेको छ। आज भोल्युम सहित बढेको रहेछ। अब यसमा भने त्यति धेरै गिरावट नआउला भन्ने जस्तो लाग्छ मलाई। फन्डामेन्टली स्ट्रङ छ। पी रेशियोको आधारमा पनि रिस्क कम देखियो, बुक भ्यालु राम्रै छ, लाभांश पनि दिन्छ कि यो कम्पनीले भन्ने एउटा होप पनि छ। तथापि अझै सप्लाई चाहिँ यसमा जारी छ। त्यसकारण तत्काल भन्दा पनि एउटा चाहिँ सप्लाई सकिसकेपछि अलिकति यहाँ साइडवेज गरेपछि मात्रै यो युएमआरएचलाई हेर्दा राम्रो हुन्छ। र यसरी आज मैले चाहिँ 52 हप्ताको लो मूल्यमा रहेका केही कम्पनीको बारेमा जानकारी राखेँ। तपाईलाई भिडियो कस्तो लाग्यो हैन। भिडियो अलिकति लामो बन्यो, रिपोर्ट पनि हेर्न खोज्दाखेरि चाहिँ अलिकति लामो भयो। त्यसको लागि क्षमा प्रार्थी छु। पज गर्दै हेर्दा हुन्छ, हजुरले स्किप गर्दै हेर्न पनि सक्नुहुन्छ हैन। एसडीएल, एनआईसीएसिया, नबिल, जेबीएलबी, एमएलबीएसएल, नेस्टो, नेपाल ब्याङ्क लिमिटेड र रुरु आजको जानकारीमा मैले राखेँ। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र तपाईले कुनै पनि जिज्ञासा छ भने यो भिडियोमा कमेन्ट गर्नुहोला। हामीले भोलि बिहानको भिडियोमा चाहिँ समेट्नेछौँ। यति भन्छु र तपाईहरु माझबाट ओजेल पर्छु। नमस्कार, शुभ समय।